गुड मर्निङ छ हो। म चाहिँ राइट सकेर यहाँ गेलुफमै बसेको थियो, अलिकति हो रेस्ट गरेर जिउहरू पनि साह्रो दुखिरहेको थियो। अन्त आज चाहिँ गेलुफबाट म घर निस्किन्छु कालीखोलाको थिएँ। यहाँ पेट्रोल एउटा लगाएर जानु पऱ्यो। म चाहिँ अब गेलुफबाट कालीखोलातिर लाग्दैछु हो। निकै दिन भयो राइड गरेको पनि, आज एक्लै गर्दैछु। मेरो साथी हिजो थिम्पै पुगिहाल्यो ऊ हो, आज म एक्लै छु सोलो लाइट हो। बाटोहरू बनाउँदो रहेछ है, यो चाहिँ हाम्रो गेलुफको एन्ट्री र एक्जिट गर्ने इन्टरनेसनल बोर्डर गेट है त। यो चाहिँ गेलुफको दातगारी भन्ने इन्डिया साइड आसाम साइडको बोर्डर छ हो। यो चाहिँ यत्रो चाहिँ गेट थियो, गेटबाट आएको म अब कालीखोलापट्टि लाग्दैछु। ब्रिज चाहिँ अर्कै टाइपको रहेछ, खोलाको लागि बनाएको रहेछ, कम्ती बजेटमा युजफुल तरिकाले बनाएको रहेछ तर खोला हो। ठिक है, यहाँबाट चाहिँ राइट जाँदो रहेछ, वेस्ट बेङ्गलको बोर्डरहरू छ हो। वेस्ट बेङ्गलको यो बारबिस जाने वेहरू जी, यो नेसनल हाइवे न। ठिक है भैया, थ्याङ्क यू। अब चाहिँ घर लागेको म। ठिक है भैया, भैया बारबिस यता सिधा त होइन, बारबिस सिधा होइन, मोडे मोडे टर्निङ गरेर है। कितना घन्टामा पुग्छ, एक दुई घन्टा? ठिक है, ठिक है, थ्याङ्क यू। जी यो जग्गाको नाम क्या है? कारीगाउँ। इधर चाहिँ कितना दूर हो बाह्र बिस? डेढ घन्टा लाग्यो। ठिक है भैया, थ्याङ्क यू। Love shake, he shake, don't call you, don't.
यहाँबाट कोक्राझार भन्ने जाँदो रहेछ 34 किलोमिटर हो, डाइरेक्ट कुचबिहार 66 सिवोक सिलगढीको 199 रहेछ, गोसाई गाउँ 7 किलोमिटर, अब 12:20 पुग्न आँट्यो यस्तै छ। अघि 34 किलोमिटर थियो, अब छिटो पुग्छ। यस्तो ह्यान्डिक्याप भएर पनि उदाउँदै छोडेको छैन है त्यो दाजुले, हेर मोस्ट एप्रिसिएटेड हुने यसको लागि चाहिँ यहाँ दामी बनाएको छ, हेर न बियरहरू सबै यहाँ बनाएको छ। यो गियर हो भाइ, गियर हो क्या हो गियर? अच्छा तल उसले यस्तो त कुदाउनु सक्छ केटा, यस्तो बाइक लिएर कुदिरहेको छ हो, हिम्मत चाहिँ हार्नु हुँदैन है लाइफमा, खतरा खतरा। मजाले बनाएको छ उसकै हिसाबको लागि, हेर हो त्यो गएर कस्तो कुदाउनु चाहिँ दाजुले, गियर पनि लगाएको हो। ट्रकै मात्रै हुन्छ, ट्रकै मात्र सब मालगाडीहरू मात्र रहेछ, एकदिन पनि बसेको छ पुलिस हो। यो चाहिँ 12:20 हो होइन, म चाहिँ यताबाट आएको, गेल्फु रोड चाहिँ यता आउँछ, यहाँ चाहिँ जङ्सन छ हो, उता गयो भने चाहिँ सुनसुलिङ हो, यता राइट साइड गयो भने चाहिँ कालीखोला हो, अब म चाहिँ राइट साइडबाट जानुपर्छ। यहाँबाट राइट लग्यो हो, कालीखोलाको बाटो स्टार्ट भएको यहाँबाट चाहिँ। आइपुगेर यो बाइक हल्का धोइदिनु पऱ्यो, अब यो बाइक फर्काउनु पर्छ भनेर होइन कि दाजुको, दाजुलाई यो बाइक दिएर थ्याङ्क यू भनेर मेरो बाइक लिएर घरतिर लाग्नु पऱ्यो, किनभने फर्स्ट घर जान्छु त्यहाँ रेस्ट गरेर जान्छु बेलुकातिर। तर यो बाइक चाहिँ दिएकोमा सनन दाई एकदमै थ्याङ्क यू छ तपाईँलाई हो, मेरो बाइक पनि सबै तपाईँको बाइकले गर्दा कम्प्लिट भयो, मेरो बाइक त जानै बेलामा छैन नि त हो, बेहोरा देखाएर। यो चाहिँ कुलकुले बजार है, हाम्रो कालीखोला कोटाले मात्र त्यहाँ लाग्छ, सबै यहाँ आउँछ, आठ हुन्छ चारमा यहाँबाट लेफ्ट जानुपर्छ, यता सुनकोट बस्ती जान्छ हो, यहाँ लेफ्ट छ हामी जिङ्ख भनेर लेख्छ यहाँनिर हो, यताबाट लाग्नुपर्छ।
एसएसबीमा एन्ट्री पनि गरिसक्यो हो, अब चाहिँ कालीखोला लागेको। आफ्नो घर आइपुग्दा त शान्ति लाग्दो रहेछ, जस्तै भए पनि होइन, यति डेभलप त छैन यो कालीखोला, तर भए पनि घर भएपछि घर चाहिँ अब प्लेस होइन अरे नि त, फिलिङ हो अरे कि, त्यस्तै भयो, मजा लाग्दो रहेछ, खुसी। काली खोला भन्ने चाहिँ यो हो, अब लाइक आफ्टर वान मन्थ जस्तो चाहिँ यो खोलामा चाहिँ सब खोला तरिसक्छ, यहाँनिर चाहिँ पार गर्नु साह्रो पर्छ हेर, बगरै खत्तम छ नि ओह्राले। काली खोला बगर चाहिँ ठक्कै मेरो टुर भन्ने ठक्कै सकेर घरहरू पनि आइपुग्यो हो, मेरो चाहिँ टुर भन्ने सक्यो अनि घरमा आइपुगेको छु। मेरो बाइक पनि मैले ल्याएँ, त्यो 390 पनि ठकाइदियो हो, अनि अब चाहिँ म एक दुई दिन रेस्ट गरेर बस्नु पऱ्यो।